2021 आइसकेको छ, 2021 आइसकेको छ र हरेक साल हामीले नयाँ साल माने तापनि यदि हाम्रो एक्सन र हाम्रो डिसिजनमा परिवर्तन छैन भने हाम्रो जिन्दगीमा उभो लाग्नुको निम्ति हामीलाई गाह्रो हुन्छ। यसरी नै म आज तपाईँलाई 8 यस्तो विशालो व्यक्तिहरूबाट तपाईँ अलग रहनुपर्ने कुरामा म भन्नु गइरहेको छु। हामी सोसियल बिइङ भएको कारणले गर्दाखेरि हाम्रो वरिपरि हामी कस्तो व्यक्तिलाई बसाल्छौँ, कस्तो व्यक्तिसँग हामी सङ्गत गर्छौँ, त्यसले ठुलो फरक पार्छ। किनभने मेच्योरिटीमा हरेक मानिस एकैचोटि आएको हुँदैन, हामी सानोदेखि हुर्किँदै माथि जानुपर्छ। तर यदि हामीले गलत सङ्गति वरिपरि राखेको छौँ भने हाम्रो जिन्दगी बर्बाद हुन्छ। नयाँ साल त हरेक साल हामी मान्ने गर्छौँ, तर हरेक नयाँ सालले किन परिवर्तन लिएर आएको हुँदैन? किनभने हामीले वरिपरि विशालु व्यक्ति राखेको कारणले गर्दाखेरि आज म तपाईँलाई विशेष 8 विशालु व्यक्तिको विषयमा भन्नु गइरहेछु। यी व्यक्तिहरूबाट तपाईँ अलग राख्नुहोस्। 1, दोज हु स्प्रेड नेगेटिभिटी, जसले नकारात्मक कुरालाई खालि फैलाउँछ, जे कुरामा पनि उनीहरूले गनगन गर्छ, जे कुरामा पनि यो भएन त्यो भएन भनेर, अनि जुनै कुराको पनि उसले नकारात्मक कुरा मात्र निकाल्छ। भन्नुको मतलब चाहिँ उनीहरूले सुनमा पनि हिलो छ भन्छ, स्वर्गीयमा पनि यहाँ हिलो छ भन्छ, त्यस्ता व्यक्तिदेखि अलग बस्नुहोस्। यदि तपाईँ नकारात्मक कुरा गल्ती कोट्याउने व्यक्तिहरूसँग मात्र, फल्लाको त्यो गल्ती, ढिस्काको त्यो गल्ती, अर्काको ढाडमा उसले जुम्र हिँडेको देख्छ तर आफ्नो चाहिँ भैँसी उसको ढाडमा चढेकोलाई देख्दैन भने यस्ता व्यक्तिदेखि हामी अलग बस्नुहोस्। अर्को शब्दमा, अर्काको आँखामा उसले जुम्रा धरी देख्छ तर आफ्नो ढाडमा चाहिँ उसले जन्तु नै चढेको देख्दैन, ती व्यक्तिदेखि हामी अलग बस्नुपर्छ। यो नेगेटिभ मानिस, जुन व्यक्तिले हरेक कुरामा नराम्रो कुरा देख्छ, नराम्रो कुराको मात्र कुरा गर्छ, फल्लाको यो, ढिस्काको यो, फल्लाको यो, त्यस्तो व्यक्तिदेखि अलग बस्नुहोस् यदि तपाईँले यो 2021 राम्रो बनाउन चाहनुहुन्छ भने। अनि 2 म तपाईँलाई भन्न चाहन्छु, Those who criticize you all the time, जसले तपाईँको विरोधमा बोल्छ, सुन्नुहोस्, तपाईँको विरोधमा बोल्ने, अर्काको विरोधमा बोल्ने, फल्लाको विरोधमा बोल्ने, ती व्यक्तिदेखि हामी अलग बस्नुपर्छ। मैले आफ्नो जीवनमा पाएको छु, जुन व्यक्तिले मेरो छेउमा अरूको कुरा गरेको छ नि अन्तमा त्यही व्यक्तिले मेरो कुरा गरेको पनि छ। यसैले यदि तपाईँ सकारात्मक जिन्दगी जिउन चाहनुहुन्छ, तपाईँको साललाई बर्बाद गर्न चाहनुहुन्न, यो कोरोना पछिको साललाई तपाईँले एकदम फ्रुटफुल बनाउन चाहनुहुन्छ भने अरूलाई दोस्याउने, अर्काको आलोचना गर्ने, अर्काको निन्दा गर्ने, अर्काको ब्याकबाइट गर्ने, त्यो व्यक्तिदेखि अलग बस्नुहोस्। 3, दोज हु वेस्ट यु टाइम, सुन्नु, समय यति महत्त्वपूर्ण छ, तपाईँलाई पनि 24 छ, मलाई पनि 24 छ। आज संसारमा ठुला ठुला मानिसहरू छ, उनीहरूसँग 24 छ, अनि आम व्यक्तिसँग 24 नै छ। तर समय कसरी तपाईँले सदुपयोग गर्दै हुनुहुन्छ? कतिजना छन् उनीहरूले हावाको कुरा, वाहेत कुरा सुनाउँछन्, तपाईँको जुन चाहिँ गन्तव्य होइन त्यहाँ तपाईँलाई लगिदिन्छन्, तपाईँ जुन बाटोमा हिँड्नुपर्ने छैन त्यो बाटोमा तपाईँलाई जबरसी हिँडाउँछन्, जुन कुरा तपाईँलाई सुनेर फाइदै छैन त्यो कुरा तपाईँलाई सुनाउँछन्, जुन कुरा तपाईँलाई हेर्नै मन छैन त्यो कुरा जबरसी तपाईँलाई हेराउँछन्, अनि त्यो कुराले तपाईँको जिन्दगी मात्र होइन तपाईँको समय बर्बाद गरिदिन्छ। जुन व्यक्तिले तपाईँको समयलाई बर्बाद गर्छन्, वायत कुरामा खर्च गर्छन्, त्यो व्यक्तिदेखि तपाईँ अलग बस्नुहोस्। 4, दोज हु आर जेलस, जो चाहिँ तपाईँको सफलतादेखि ईर्षा र डाहा गर्छ। यदि तपाईँले के कुरा पाउनुभयो, या तपाईँको जागिर लाग्यो, या तपाईँले के कुरामा हासिल गर्नुभयो, त्यसमा ऊ रमाउँदैन, तपाईँको सफलतामा रमाउँदैन, तर तपाईँको सफलता देखेर उसको आँखा जल्छ भने, उसको जीवनमा ईर्षा र डाहा पस्छ भने, त्यो व्यक्तिलाई तपाईँले अलग राख्नुहोस्। यदि तपाईँ धेरै माथि जानु चाहनुहुन्छ भने तपाईँको सफलतामा रमाउने व्यक्ति, तपाईँको खुसीमा सामेल हुने व्यक्ति, तपाईँले पाएको एचिभमेन्टमा पार्टी दिने व्यक्तिसँग हिँड्नुहोस्, तपाईँको जिन्दगी धेरै माथि जान्छ। अनि 5, दोज हु मेक एक्सक्युजेस, यदि तपाईँ जिन्दगीमा धेरै अगाडि जानु चाहनुहुन्छ भने नि यो बहाना बनाउने व्यक्तिदेखि अलग बस्नुहोस्। यो भएन, त्यो भएन, यो भएन, त्यो भएन, उता जाउँ न, मेरो त्यो गर्नु छ, मेरो लागि यो गरिदिउँ न, मलाई आज यही नै गर्नु छ, जहिले पनि जुन बहाना बनाउँछ नि त्यो व्यक्तिको जीवनमा चाहिँ सुन्नुहोस्, स्वार्थी पनि लुकेको छ। त्यही कारणले गर्दाखेरि त्यो बहाना बनाउने व्यक्तिदेखि पनि हामी अलग बस्नुपर्छ। अनि 6, दोज हु डोन्ट केयर,
यदि तपाईलाई वास्ता गर्दैन, तपाईको लागि सोच्दैन, तपाईको भविष्यको लागि राम्रोले सोच्दैन, ओर तपाई प्रति उसको राम्रो मन छैन भने खाली उसले केयरै गर्दैन, तपाईको लागि वास्तै गर्दैन, कहिले पनि उसले सँगै कफी खाँदा कहिले कफीको पैसा पनि तिर्दैन, सँगै चिया खाँदा कहिले चियाको पैसा पनि तिर्दैन, भन्नु भने त्यस्तो व्यक्तिदेखि हामी अलग बस्नुपर्छ। यदि तपाईँ त्यस्तो व्यक्तिसँग हुनुहुन्छ भने तपाईँले आफ्नो जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ। अनि सात नम्बरमा भन्छु, दोस हु आर सेल्फ सेन्टर्ड, जतिजना चाहिँ आफ्नो लागि मात्र आई आई म मेरो मेरो मलाई मलाई भन्ने व्यक्ति हुन्छ नि, ती व्यक्तिदेखि तपाईँ अलग बस्नुहोस्। किनभने यस्ता व्यक्तिहरू छन् जसले चाहिँ खालि आफ्नो विषयमा सोच्छन्, अरूको विषयमा सोच्दैन। सुन्नुहोस्, प्रकृतिले हामीलाई त्यसरी बनाएको छैन। खोलाले पानी बगाउँछ, अरूको निम्ति हुन्छ। घामले किरण दिन्छ, अरूको निम्ति हुन्छ। यसरी नै हामीलाई ईश्वरले यस्तो बनाएको छ कि स्वार्थी हुनु बनाएको छैन, तर अरूलाई पनि उज्यालो दिनको निम्ति बनाएको छ। तर यस्ता व्यक्तिहरू पनि हामी पाउँछौँ कि उनीहरू जहिले पनि म मलाई मेरो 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 म भने हुन्छन्। यी व्यक्तिदेखि पनि तपाईँ अलग बस्नुहोस् यदि तपाईँ 2021 राम्रो बनाउनु चाहनुहुन्छ भने। अन्तमा भन्छु, दोज हु किप डिसअपोइन्टिङ यु, जसले तपाईँलाई घोचेको गर्छ, तपाईँको हरेक कुरामा तपाईँलाई उत्साह दिँदैन, तर तपाईँलाई जहिले पनि डिस्करेज गर्छ, जहिले पनि तपाईँको आलोचना गर्छ, तपाईँलाई कोट्याउँछ, घाउलाई पनि कोट्याइराख्यो भने क्यान्सर हुन्छ। त्यसरी नै जसले तपाईँलाई निरुत्साहित गरिरहेको हुन्छ, जसले तपाईँको मन भाँचिरहेको हुन्छ, जसले तपाईँलाई प्याच प्याच भन्छ, जसले तपाईँलाई उत्साह दिँदैन, जसले तपाईँलाई अरूको बिचमा बेइज्जत गर्छ, ती व्यक्तिहरूदेखि अलग बस्नुहोस्। अब तपाईँ अन्तमा मलाई भन्नुहुन्छ, म त सोसियल बिङ हो, मलाई साथी सङ्गी चाहिएको हुन्छ, साथी बिना म रहन सक्दिनँ। तपाईँले आफूलाई तालिम दिनुहोस्, राम्रो व्यक्ति हुनुको लागि तालिम दिनुहोस्। सही साथी तपाईँलाई पछ्याउँदै आउँछ एक दिन। तर अन्तमा म तपाईँलाई भन्छु, भँगेराहरू मात्र झुप्पामा उड्छ, चिल्ची एक्लै उड्छ। तपाईँ के भन्नु चाहनुहुन्छ, चिल बन्नु चाहनुहुन्छ कि भँगेरा झैँ तपाईँ झुप्पामा उडेर हिँड्नु चाहनुहुन्छ? निर्णय तपाईँमा छ। फेरि म भन्छु, नयाँ साल आउने बित्तिकै जिन्दगी परिवर्तन हुँदैन। तपाईँले सही निर्णय लिएर, सही काम, सही एक्सन लियो भने मात्र नयाँ सालले तपाईँको जीवनमा फेभर गर्छ। अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोले तपाईँलाई लाभ दिएको छ भने अरूलाई सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसन बेलमा दबाउनुहोस्।